सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरू, आज हामीले हाम्रो देश नेपालमा जन्मेको हुर्केको पलाएको खेलेको वैदिक सनातन संस्कृतिको सभ्यता जसले विश्वभरिलाई प्रेम सिकायो, दया सिकायो, करुणा सिकायो, आज त्यो धर्म आज हाम्रो देशमा त्यो धर्मको निम्त्यान्न पार्नको लागि वैदिक सनातन धर्मलाई निम्त्यान्न पार्नको लागि र आफूले राज्य गर्नको लागि यहाँका अमूल्य निधिहरूलाई लुटेर आफू रातारात करोडौँपति बन्नको लागि यहाँ वैदिक सनातन धर्ममाथि आज कुठाराघात भएको छ। यहाँका साधु सन्तहरूलाई, यहाँका सनातन धर्म प्रेमीहरूलाई, यहाँका पूजा पाठ गर्नेहरूलाई आज गोली हानिएको छ। जो विराटनगरमा भइरहेको विराटनगरमा हुँदै गरेको भागवत सप्ताहमा आइदियो वैदिक सनातन धर्मका एउटा अभियन्ता, सच्चा सपुत आवाल ब्रह्मचारी, नैष्ठिक देश भक्त एउटा सन्तलाई आज गोली हानिएको छ। सुनियोजित ढङ्गबाट श्री श्री श्रीनिवासाचार्यजी महाराज जो हाम्रो यहाँ पनि आएर उहाँ जानुभयो, आज हाम्रो हजुर हाम्रो सबैको एउटा अस्तित्व खोज्ने प्रयास गरिएको छ। आज हामी सुरक्षित भएका छैनौँ। वैदिक सनातन एउटा व्यक्तिलाई मात्रै हानिएको गोली होइन, यो आम सनातन धर्मावलम्बीलाई हानिएको गोली हो। जसरी बङ्गलादेशमा कुठाराघात गरियो, फुटाउ र आफूले राज्य गर भन्ने खालको जुन यो नीति ल्याइएको छ, भाइ भाइलाई लडाएर आज हाम्रो चाहिँ एउटा भित्र गृहयुद्ध बचाएर आफूहरूले राज्य गर्ने र आफ्नो धर्मलाई लाद्ने खालको एउटा जुन सुनियोजित षड्यन्त्रको हामी घोर प्रार्थना गर्छौँ। र सरकारले यो कुरा सुन्नुपर्छ, होइन भने सरकारले हाम्रो यदि नसुनियो भने आज साधु सन्तहरूले यी हतियार उठाउन बाध्य हुनेछन्, यी त्रिशूल उठाउन बाध्य हुनेछन्, त्रिशूलबाट हामी आक्रमण गर्न बाध्य हुनेछौँ, हामी बाण उठाउन बाध्य हुनेछौँ र हामीले पनि गोली हान्न सक्छौँ, मार्न सक्छौँ। हामी हाम्रो मार्नु हाम्रो धर्म होइन। जन्मिँदै जन सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत् भन्ने महामन्त्र हामीले जानेका छौँ। मार्नलाई, काट्नलाई, गोली हान्नलाई हामीले रुकेर रातिको 2 बजे हामीलाई चाहिँदैन। आम खुल्ले आम गएर हामी भाग चर्च भत्काउन सक्नेछौँ। क्रिस्चियनहरूलाई निम्ति अन्न पार्न हामीले पनि जानेका छौँ, तर ती दाजुभाइ हाम्रा हुन्। कोही काकाको छोरो, कोही फुपूको छोरो, कोही मामाको छोरो, आफ्नै दाजुभाइलाई हामीले हान्न चाहँदैनौँ। सबैले बुझेर सन्तमाथि भएको प्रहार
वैदिक सनातनका सम्पूर्ण धर्मावलम्बीमा भएको कुराहरू हो। त्यसैले सचेत भएर यो अभियानलाई हामीले रोक्नुपर्छ। त्यस कारणले सम्पूर्ण आम जनताहरू यो विरोध ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट विरोध गरेर हामीले सनातन संस्कृतिको रक्षाको लागि हाम्रो अधिकारको लागि लड्ने बेला आएको छ। होसियार हुनुहोला, भोलि हजुरको घरमा गोली चल्न सक्छ। त्यसैले सावधान हिन्दूवासीहरू, सनातन धर्मको